The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी स्वास्थ्य मन्त्री दीपक बोहरासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409006 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। चिसो सुरु भएसँगै मुलुकका अधिकांश जिल्लामा बिरामीको संख्या बढेको छ। विभिन्न जिल्लाहरूमा चिसोकै कारण 3 दर्जन भन्दा बढीको मृत्यु भइसकेको छ। जाजरकोट लगायत पश्चिमका जिल्लाहरूमा भाइरलको संक्रमणले प्रकोपको रूप लिएको छ, तर प्रभावित क्षेत्रमा राज्यको उपस्थिति भने शून्य जत्तिकै रहेको स्थानीयवासीले बताएका छन्। तराईका बाढी पीडित र पहाड़का भूकम्प पीडितलाई चिसोको असर बढी देखिएको छ। यो अवस्थामा प्रकोप नियन्त्रणका साथै चिसो प्रभावितहरूको स्वास्थ्यलाई ध्यान राख्दै स्वास्थ्य मन्त्रालयले के गर्दैछ? मृगौला रोगको डायलासिस, क्यान्सर रोगी र स्पाइनल कर्ड इन्जुरी भएका बिरामीलाई स्वास्थ्य मन्त्रालयले मासिक 5,000 रुपैयाँ दिने निर्णयको कार्यान्वयन अवस्था लगायतका विषयमा आज हामी स्वास्थ्य मन्त्री दीपक बोहरासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि स्वास्थ्य मन्त्री दीपक बोहरा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। चिसोका कारण मुलुकभर 3 दर्जन भन्दा बढीको मृत्यु भइसकेको छ। केही जिल्लाहरूमा भाइरलले प्रकोपकै रूप लिएको घटना पनि आइरहेका छन्। मन्त्रालय चाहिँ के गरिरहेको छ अहिले? मन्त्रालयले खास गरी यो डाक्टरहरूलाई खटाउने काम, जिल्ला जिल्लामा जो डाक्टरहरू जुन ठाउँमा बढी यसले प्रकोप ल्याएको छ त्यसमा चाहिँ डाक्टर खटाउने काम गराएको छ। र खास गरी अहिलेको यो जाजरकोटमा अलिक बढी खास गरी 12 गतेदेखि यो देखिएको थियो, पुस 12 गतेदेखि त्यहाँ अहिले हामीले धेरै डाक्टरहरूलाई पठाएर 7 वटा जति हामीले शिविर सञ्चालन गरेको अवस्था छ। अनुगमनका लागि मन्त्रालयका सचिव पुष्प चौधरीको नेतृत्वमा गएको टोली चाहिँ प्रभावित क्षेत्र नपुगी सदरमुकामबाट फर्किएको भन्ने समाचार पनि आएका छन्। यसको प्रभावकारिता चाहिँ कस्तो होला यस्तै भयो भने? पहिलो कुरा त के हो भने त्यो टोली मैले नै लिएर जाने के अरे एउटा निर्णय गरिएको थियो, अनि मलाई अलिक सन्चो नभएपछि मैले हाम्रो सचिव पुष्प चौधरीजीको नेतृत्वमा पठाएको हो। र सबभन्दा बढी प्रभावित क्षेत्र भनेको जुनी चाँदे गाउँपालिका हो, जाजरकोटको जुनी चाँदे गाउँपालिका। र त्यसमा पनि खास गरी 1, 2, 3, 5 यी वार्डहरूमध्येमा 2 अलिक बढी प्रकोप भएको हुनाले यो टोली पहिला यहाँबाट त्यही जुनी चाँदे नै गएर त्यहाँको वस्तुस्थिति हेर्ने र केही डाक्टरहरू हामीले लिएर गएका थियौँ, त्यो डाक्टरहरूलाई पनि त्यहाँ टोलीलाई छोडिदिने र दबाईहरू हामीले पर्याप्त मात्रामा पठाएका थियौँ र कम्बलहरू पनि पठाएका थियौँ। त्यसकारण पहिलो कुरा त जुनी जाँदैमै हाम्रो टोली गएको हो र त्यसपछि सदरमुकाममा आएर छलफल गरेर त्यहाँको वस्तुस्थितिलाई अध्ययन गरेर त्यहाँका सम्पूर्ण जति पनि अधिकारीगणहरू थिए, स्वास्थ्यका लगायतका सरकारका अधिकारीहरूसित छलफल गरेको र त्यो क्रममा हामीले त्यहाँबाट निर्वाचित हुनुभएका पूर्व मन्त्री शक्ति बस्नेतज्यूलाई पनि लिएर हामीले गएका थियौँ र त्यहाँको वस्तुस्थिति अध्ययन र त्यहाँ के अरू गर्न सकिन्छ भनेर त्यो छलफल पहिला जुनी चाँदेमा गइसकेर त्यहाँबाट अनि सदरमुकाममा आएर छलफल गरियो। अब जिल्ला जनस्वास्थ्यले नियन्त्रण उन्मुख भनेर भनिरहेको छ, तर त्यहाँ 2,000 भन्दा बढी बिरामीहरू अझै पनि उपचार गराइरहेको अवस्था छ। यसको पछिल्लो अवस्था चाहिँ के जानकारीमा छ स्वास्थ्य मन्त्रालयमा? अब यो खास गरी यो जम्मा जम्मी अहिले त्यहाँ 17 जना जति व्यक्तिको मृत्यु भएको छ। 20 गतेसम्म 10 जना, 24 गतेसम्ममा 3 जनाहरू र आजको मिति सम्बन्धीमा 2 जना गरेर जम्मा जम्मी 15 जनाको मृत्यु भयो। र यसमा यो चाहिँ यो भाइरल रुगाखोकी मौसमीको 2 जना यसमा चाहिँ मृत्यु भएको। यो 2,000 जता 2,000 यो शिविरहरूमा गएर जचाएको काम भएको छ। र यो बिचमा हामीले केही स्याम्पलहरू पनि लिएर आएका थियौँ, 5-7 स्याम्पल ल्याउँदाखेरि त्यसमा एउटा मात्रै पोजिटिभ देखिएको थियो, 4 चाहिँ नर्मल, एउटा चाहिँ पोजिटिभ देखिएको थियो। त्यसकारण
स्वास्थ्य मन्त्रालयले सम्पूर्ण आफ्नो शक्ति लगाएर यो यो यस त्यहाँ त्यो ठाउँमा स्वास्थ्यको सम्पूर्ण दबाई पुर्याउने लगायतका डाक्टरहरू पुर्याउने पनि काम गरेको छ भने यो रोग नियन्त्रण गर्ने र यसरी यो जाडोले धेरै उमेर पाकेकाहरूको मृत्यु हुने यो कुरालाई जनचेतना फैलाउनका लागि पनि पूर्ण रूपमा हामीले त्यहाँ चाहिँ कार्य अगाडि बढाएका छौँ। स्वारा कार्यक्रम अन्तर्गतमा करिब 35 जना कर्मचारीहरू छन् जसलाई हामीले यो रुघाखोकीको बारेमा अभिमुखीकरण गराई फिल्डमा हामीले पठाएका छौँ। यसरी रेडियो के अरे टिम त्यहाँको चाहिँ एफएम माध्यमबाट अन्य तरिकाबाट पनि हामीले यसबाट रुघाखोकी यो जाडोमा बस्ने उपायहरूलाई पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले प्रसारण गराएका। मन्त्रीजी, यो जाजरकोटको घटना त एउटा उदाहरण मात्र हो, देशका अझै तराई क्षेत्रमा पनि यसको प्रकोप महामारीकै रूपमा फैलिएको छ, त्यहाँ दिन प्रतिदिन चिसोका कारण मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। यो नियन्त्रण गर्नका लागि चाहिँ स्वास्थ्य मन्त्रालयले के गर्दैछ अथवा के छ तपाईँहरूको योजना? अब गएको क्याबिनेटबाट यो कम्बल बाँड्ने भन्ने निर्णय गरिएको थियो, खास गरी कम्बल र दाउरा, र त्यो निर्णय अन्तर्गत जिल्ला जिल्लामा पैसा पठाएर ती यो कम्बल किन्ने र गरिबहरूलाई कम्बल बाँड्ने जसै त छैन र त्यसपछि दाउरा बाँड्ने काम जसले गर्दा न्यानो हुने र त्यसबाहेक यो चाहिँ जाडोबाट कसरी बस्ने भन्ने कुराहरू पनि अलिकति जनचेतनामूलक कार्यक्रमहरू अलि अगाडि बढाएर रेडियो टिभीका माध्यमबाट पनि जानकारी गराउने कार्यक्रम पनि हामीले गरेका छौँ। र यो तराईमा यो चिसोले धेरै व्यक्तिहरूको मृत्यु भएको कुरा बडो दुःखदायी छ, यसलाई चाहिँ सरकारले प्रयास आफ्नो जारी राखेको छ। सरकारले त यो घटना यसपालि पनि यो चिसोको समयमा आउँछ भनेर पूर्वानुमान गर्नुपर्ने होला, तर त्यो अवस्थामा चाहिँ पूर्वानुमान नगरेपछि जब समस्या भइसकेपछि मात्र तात्ने प्रवृत्ति रहेको छ। अर्को एउटा गुनासो पनि के आएको छ भने एउटा निजी क्षेत्र अथवा कुनै व्यक्ति संस्थाहरूले चाहिँ राहतका कार्यक्रमहरू लगेको प्रभावकारी भएको छ, सरकारी राहतको कार्यक्रम चाहिँ अप्रभावकारी भएको भन्ने कुराहरू पनि आइरहेका छन्। यो चाहिँ सरकारी कार्यक्रमहरू चाहिँ जहिले किन अप्रभावकारी भइरहेका हुन्? अब यस्तो छ, यसमा दुई किसिमले विचार गर्नुपर्छ। अब सरकारले प्रिभेन्टिभ मेथडमा काम गरेकै हुन्छ, अहिले उदाहरणको लागि दबाई पर्याप्त मात्रामा हरेक जिल्लामा पुर्याइएकै छ, डक्टरहरूलाई चाहिँ के भने छुट्टी नदिने यो चाहिँ छुट्टी लिनेलाई अहिले रोकिएको छ र त्यो यो काम गरिएको छ। तर अब अरू प्रक्रियाहरू उदाहरणका लागि कम्बल बाँड्नेदेखि लगायतका कुराहरूलाई अलिकता चाहिँ यो चाहिँ जिल्ला जिल्लाबाट जानुपर्ने त्यो भएको हुनाले अलिकति समय लाग्ने चाहिँ निश्चय पनि हो, तर सरकार मौन भएर बसेको छैन र सरकारले राम्रैसँग यसलाई चाहिँ बढीभन्दा बढी के कस्तो चाहिँ गर्दाखेरि यो अहिलेको जुन जाडोबाट मर्नेहरूको सङ्ख्यालाई कसरी चाहिँ यो जनतालाई चाहिँ कसरी यो राहत दिन सकिन्छ र यस्तै जाजरकोटमा भएका यी झाडा पखाला यदि छन् भने त्यो या भाइरल छन् भने त्यसलाई कसरी हेर्ने यी सबै कुरालाई सरकारले चाहिँ आफ्नो तर्फबाट पूर्ण रूपमा प्रयास गरेर अगाडि बढेको छ। अब तराई क्षेत्रको कुराकानी गर्दा त्यहाँ बाढी पीडितहरूको अवस्था त्यही छ, पहाडी क्षेत्रमा भूकम्प पीडितको अवस्था पनि त्यस्तै रहेको छ। अब उनीहरूले यो जाडोको सिजन पनि लगभग चिसोमै बिताइसक्ने अवस्था देखिएको छ, अहिलेसम्म रात त्यस्तो उल्लेखनीय रूपमा पाएको अवस्था छैन, होइन? अब तपाईँहरू चाहिँ हामी रात बाँडिरहेका छौँ भनेर भन्नुहुन्छ, सरकार आफ्नो आयु लम्ब्याउन उद्धत भइरहेको छ, हेलिकप्टरबाट चाहिँ अनुगमन गर्छ, यो अवस्थाको अन्त्य चाहिँ कहिले गर्नुहुन्छ अथवा जनताले राहतको अनुभूति पाउने अवस्था चाहिँ कहिले आउँछ देशमा? अब यो हेलिकप्टरबाट चाहिँ त्यहाँ अनुगमन गर्ने भन्दा पनि यो बाध्यात्मक थियो, किनभने तुरुन्तै हामीले केही दबाईहरू पनि पुर्याउने, केही डाक्टरहरू पनि अरू थप पुर्याउने र त्यसपछि कम्बलहरू पनि लिएर जाने क्रम भएको हुनाले हामीले त्यो हेलिकप्टरको प्रयोग गरेका हो। त्यसबाहेक अन्य कुनै पनि स्वास्थ्य कर्मीहरूलाई पुर्याउनलाई हेलिकप्टर प्रयोग गरिएको छैन। डाक्टरहरू अहिले पनि त्यहीँ छन्, 7 जना जति डाक्टर र 10 जना चाहिँ अरू हेल्थ चाहिँ के भने क्षेत्रमा काम गरेका अरू गरेर 17-18 जना गरेर 6-7 वटा हामीले शिविर अहिले पनि सञ्चालन गरेका छौँ। अब गर्दाखेरि जनगुनासो एउटा के पनि देखिएको छ भने अलिकति विकट क्षेत्रमा चाहिँ डक्टरहरूको उपस्थिति पनि छैन भनेर भनिरहेको अवस्था पनि छ, विकट क्षेत्रहरूमा चाहिँ अहिले पनि सामान्य स्वास्थ्य कर्मीदेखि बाहेक अन्य विशेषज्ञ चिकित्सकहरू नभएको अवस्था पनि छ, स्वास्थ्य मन्त्रालयले चाहिँ आफ्ना कर्मचारी खटाउन नसकेकै अवस्था हो अब? होइन, अब
यदि गाजरकोटको कुरा गर्नुहुन्छ भने मैले भनिहालेँ, सातजना डाक्टर अहिले त्यहाँ कार्यरत छन्, सातवटा शिविर हामीले सञ्चालन गरेका छौँ, अन्य स्वास्थ्य कर्मी कर्मचारीहरू पनि हामीले त्यहाँ पर्याप्त रूपमा राखेका छौँ, र मैले अघि नै भनिहालेँ हामीले धेरै करिबन 2000 जतिलाई जाँच्ने काम पनि हामीले गरिसकेका छौँ। र त्यसले गर्दाखेरि अब निश्चय पनि डाक्टरहरू डाँडा काँडामा जान चाहिँ नरुचाउने कुरा त्यो स्वाभाविक रूपमा त्यो देखिएकै छ, तैपनि हामीले पर्याप्त मात्रामा डाक्टरहरू खटाएका छौँ। कुनै बेलामा छुट्टीमा जाने, कहीँ केही यता जान खोज्ने उता जान खोज्ने त्यो प्रक्रिया छ, तर पनि हामीले डाक्टरहरू यहाँ अभाव भयो भन्ने ठाउँमा चाहिँ हामीले डाक्टरहरू तत्कालै पठाउने गरेका छौँ। मन्त्रीज्यू, अब देशको एउटा समस्या एकातिर विद्यमान देखिएको छ, यो प्रकोपको रूप देखिएको छ, अब मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासित नर्सहरूको पुनर्वहालीको माग गर्दै विगत एक सातादेखि आन्दोलनरत नर्सहरूले अब हिजोदेखि काम पनि छोडेका छन्, यसलाई चाहिँ मिलाउन अथवा यसको समाधानका लागि चाहिँ मन्त्रालयले के गरिरहेको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू? अब यसमा चाहिँ यो बिचमा एउटा ज्ञापन हाम्रो यो नर्सिङ संस्थाहरूले दिएका थिए, र अब हामी यसलाई वार्ताको माध्यमबाट टुङ्गाउनुपर्छ भनेर हामीले एउटा चाहिँ उहाँहरूसित छलफललाई अगाडि बढाउनलाई आज हामीले पहल गर्दैछौँ। र अब यो खास गरी नर्सिङ मानव प्रत्यारोपण अङ्ग केन्द्रमा एउटा चाहिँ नर्सको बारेमा त्यो कुरालाई र अन्य अरू मागहरू पनि उहाँहरूले त्यसका साथसाथै झन्डै झन्डै 10-11 माग चाहिँ अगाडि बढाउनु भएको छ, र अब यसमा चाहिँ हामीले छलफल गरेर कहाँसम्म के गरेर चाहिँ एउटा यसको समाधान गर्न सकिन्छ त्यसलाई चाहिँ अब आजदेखि हामीले अगाडि बढाउने भनेर हामीले चाहिँ अब त्यो पहल गरेका छौँ। उनीहरूले त पुनर्वहाली लगायतका 11 बुँदे माग राखेका होलान्, तर मन्त्रालयले त्यसमा चाहिँ कुनै चासो नदेखाएको भन्ने आरोप पनि लगाइरहेका छन्। अब देशमा चाहिँ प्रकोपको एउटा संक्रमण बढ्दो क्रममा छ, नर्सहरूको यो आन्दोलनले अब जनताले स्वास्थ्यको अनुभूति गर्ने अथवा राज्यको उपस्थिति अनुभव गर्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन? होइन, अब उहाँहरू खास गरी चाहिँ यो स्वास्थ्यकै क्षेत्रमा यो संवेदनशील क्षेत्रमा काम गरेको हुनाले उहाँहरूले अब जनताको दैनिक स्वास्थ्यको लाई पर्ने असर गर्ने गरी उहाँहरूले आन्दोलन गर्नुहुन्न, उहाँहरूले सिम्बोलिक रूपमा गर्नुभएको छ, उहाँहरूले आफ्नो मागलाई अगाडि बढाउनु खोज्नुभएको छ, सरकारको ध्यान गएको छैन भन्ने कुरा चाहिँ म अलि मान्दैन, किनभने उहाँहरूसित यो बिचमा धेरैचोटि अन्य अन्य विषयहरूमा पनि हामीले छलफल गरेका छौँ र उहाँहरूसित निरन्तर संवादमा हामी छौँ। यो अहिलेको 11 बुन्दे जुन उहाँहरूले चाहिँ आफ्नो माग राखेर अगाडि बढ्नुभएको छ त्यसमा पनि सरकार उहाँहरूसित छलफल गरेर, तर माग पनि उहाँहरूको जायज नै देखिन्छ, नर्सिङ सेवामा आश शाखा गठन गरिनुपर्ने, प्रत्येक विद्यालयमा नर्सको व्यवस्था गर्नुपर्ने, नर्सहरूको श्रम शोषणको अन्त्य गरिनुपर्ने लगायतका माग त जायज मागकै भित्रै पर्ने अवस्था देखिन्छ नि। माग त हामीले यो माग राख्नुभन्दा पहिल्यै उहाँहरूसित छलफल गरेर राखिसकेका छौँ, नर्सिङ माग शाखा राख्ने कुरा हामीले निर्णय गरिदिइसकेको छौँ, त्यसपछि हरेक स्कुलहरूमा एउटा चाहिँ नर्स राख्ने त्यो पनि हामीले निर्णय नै गरिदिइसकेका छौँ। यो त माग उहाँहरूले राख्नुभन्दा पहिल्यै हामीले चाहिँ त्यो उहाँहरूसितै छलफल गरेर उहाँहरूको कुरा सुनेर यो दुइटा चाहिँ हामीले पहिल्यै नै समायोजन गरिसकेका कुरा हो। अहिले उहाँहरूले आन्दोलन गर्ने क्रममा यसलाई पनि राख्नुभयो होला, तर यो दुइटा कुरा चाहिँ पहिले नै टुङ्गिसकेको अवस्था छ भने अन्य कुरामा हामी छलफल गरेर अगाडि बढ्नको लागि चाहिँ तयारै छौँ। र मलाई लाग्छ के भने स्वास्थ्य क्षेत्रमा यो आन्दोलन गर्ने भन्ने कुरा मैले अघि नै भनिहालेँ, यो संवेदनशील क्षेत्र हो, यसमा चाहिँ जनतासित प्रत्यक्ष उहाँहरूको जीवनसित सरोकार राख्ने हुनाले र यो क्षेत्रमा काम गर्ने सम्पूर्ण यो स्वास्थ्य कर्मी मित्रहरूले त्यसलाई नोक्सान हुने गरी आफ्नो आन्दोलन गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ, त्यसकारण मन्त्रीज्यू यो स्वास्थ्य मन्त्रालय हरेक पटक चर्चामा रहने गर्दछ, कहिलेकाहीँ डाक्टर गोविन्द केसीले यसको चर्चा अलिकति माथि पुर्याइदिनुहुन्छ, कहिलेकाहीँ अन्य विभिन्न कारणहरूले रोगको प्रकोपमा चाहिँ उसको संलग्नताका विषयमा चाहिँ चर्चा भइरहेको अवस्था हुन्छ। अब डाक्टर गोविन्द केसीले स्वास्थ्यमा भएको व्यतिथि विरुद्ध चाहिँ जुन सत्याग्रह सुरु गर्नुभएको छ, उहाँका मागका सम्बन्धमा तपाईँहरू के गरिरहनु भएको छ अथवा मन्त्रालयले पछिल्लो पटक के प्रगति गरिरहेको अवस्था छ? अब खास गरी यो डाक्टर केसी गोविन्द केसीजीको आन्दोलन उहाँले चाहिँ जुन सत्याग्रह गर्नुभयो
मैले जुन दिन चाहिँ शपथ खाएँ त्यो दिन नै डाक्टर केसीसित हामीले सम्झौता मैले चाहिँ त्यो उहाँसित सम्झौता भएर त्यो दिन गराइयो र त्यसपछि हामीले अध्यादेश ल्यायौँ जुन उहाँको सबभन्दा ठुलो माग थियो त्यो विधेयक एउटा ल्याउनु पर्ने थियो र नेपाल सरकारले त्यो विधेयक ल्यायो र अहिलेको यो उहाँको मागमा स्वास्थ्य मन्त्रालयसित सम्बन्धित माग मध्येमा त्यो चाहिँ स्वास्थ्य शिक्षा नीति जुन अध्यादेश हामीले ल्यायौँ त्यसमा रहेका एउटा आयोगको गठनको कुरा थियो त्यो हामीले अस्ति मात्रै डाक्टर गोविन्द केसीले फेरि दोस्रोचोटि मैले नै साइन गरेर उहाँसित सम्झौता गरियो त्यसलाई हामीले मानेका छौँ र त्यो सम्भवतः अब बस्ने क्याबिनेटले त्यो इन्डोर्स गर्नेछ र अब यो आयोगको बैठक बोलाउने त्यो स्वास्थ्यसित भन्दा पनि यो नेपाल सरकारसित र शिक्षा मन्त्रालयसित सम्बन्धित भएको हुँदा त्यो कुरालाई पनि अब यो विधेयक आइसकेको अवस्थामा त्यो हामी चाहिँ बैठक डाक्छौँ र त्यस्तै उहाँले अर्को राख्नुभएको डिनको बारेमा डाक्टर जगदीश अग्रवालजीको डिनको पदावधिको बारेमा अब त्यसमा कुनै समस्या रहेन किनभने अदालतले नै आफ्नो आदेशमा प्रष्ट रूपमा डाक्टर जगदीश अग्रवालको नियुक्तिलाई अनुचित देखिएन भनेर भनेको अवस्था र अर्को उहाँ चाहिँ डिनलाई चार दिनको लागि उहाँ आउन चाहेमा उहाँले चाहिँ के भने डिनको रूपमा काम गर्न सक्ने भनिएको अवस्थामा त्यो चार दिन बाहेकको चाहिँ त्यो निरन्तरता नै डाक्टर अग्रवाललाई दिइएको हुनाले त्यसमा कुनै पनि दुविधा छैन त्यस कारण त्यो निरन्तरताकै रूपमा अगाडि जान्छ र अन्य मागमा उहाँले अलिकता चाहिँ यो त्रिवेणी शिक्षण संस्थान थियो टिचिङको चाहिँ अलिकता अरू भौतिक पूर्वाधारसहित त्यहाँ अझ बढी जनतालाई सरकार हुने कुरामा अरू बढी सुविधा दिनुपर्छ भन्ने कुरालाई सरकारले मानेको छ र यो उहाँले राखेका कुराहरूलाई हामीले सम्बोधन अब विभिन्न माग राख्दै पटक पटक अनसन बस्दै आउनु भएको छ विगत लामो समयदेखि डाक्टर केसी अब यो स्वास्थ्य मन्त्रालय र डाक्टर केसीको जुहारी चाहिँ कहिले अन्त्य हुन्छ औपचारिक रूपमै अथवा यो अवस्था अन्त्य गर्नका लागि चाहिँ तपाईँहरू के गरिरहनु भएको छ अब यो शिक्षा नीति चाहिँ वास्तवमा अब शिक्षा मन्त्रालय अन्तर्गत पर्छ र उहाँहरूका अधिकांश माग शिक्षासित सम्बन्धित छ तर उहाँ डाक्टर भएको हुनाले स्वास्थ्य मन्त्रालय पनि त्यसमा भएको हुँदा हामीले यसलाई चाहिँ उहाँका राम्रा र या मतलब चाहिँ नेपाल सरकारले गर्न सक्ने मागहरूलाई हामीले सम्बोधन गरिरहेको अवस्था र मलाई लाग्छ अब यस उपरान्त अब डाक्टर केसीले अनसन बस्नुपर्ने अवस्था छैन किनभने उहाँले धेरै कुराहरू जुन सकारात्मक कुराहरू राख्नुभएको छ त्यसलाई नेपाल सरकारले सम्बोधन गरिसकेको छ र गर्ने क्रममा छ। अब मन्त्रीज्यू, स्वास्थ्य मन्त्रालयले मृगौला, क्यान्सर, स्पाइनल कर्ड इन्जुरी, बाथ मुटु रोग लगायतका 12 प्रकारका रोगको उपचारका लागि 1,00,000 रुपियाँ त्यसै गरी बिरामीलाई मासिक 5,000 रुपियाँ भत्ता दिने निर्णय पनि गरेको छ। अब यसको व्यवस्थाका लागि चाहिँ तपाईँहरूले के उपायहरू अप्नाउनु भएको छ अथवा यो गर्न सम्भव छ कि छैन, कतिको देख्नुहुन्छ तपाईँ? अब यो खास गरी यो क्यान्सरबाट पीडित बिमारीहरू र यो मृगौला फेल भएका डायलिसिसमा बसेका या मृगौलाको प्रत्यारोपण गरेका व्यक्तिहरू र स्पाइनल इन्जुरीबाट भएका यी प्यारालाइसिसकाहरूलाई हामीले मासिक 5,000 रुपियाँ दिने निर्णय गरेका छौँ र यो सरकारलाई थप आर्थिक भार नपर्ने गरी हामीले यो गरेका छौँ। अब 2068 हामीले चाहिँ एउटा ऐन बनाउँदाखेरि सुक्तिजन्य पदार्थमा हामीले ट्याक्स लगाउने गरेका छौँ र त्यो जुन ट्याक्स हामीले त्यो लगाउँदाखेरि त्यही दफामा हामीले के राखेको छौँ भने यो स्वास्थ्य कर कोष स्थापना गर्ने र उठेको यो अन्तशुल्क या चाहिँ ट्याक्सबाट 25% यो सुक्तिजन्य पदार्थमा लगाउने ट्याक्सबाट उठेको 25% स्वास्थ्य कर कोषमा दाखिला गर्ने भन्ने चाहिँ त्यो निर्णय नै रहेको हुँदा अहिलेको यो जुन रकम जुन यो खास गरी क्यान्सर बिमारीहरूलाई र यो चाहिँ मृगौलाका बिमारीहरूलाई र स्पाइनल इन्जुरीका बिमारीहरूलाई जुन 5,000 महिनाको हामीले दिने गरेका छौँ जसको उहाँहरूलाई यसले धेरै ठुलो महत्त्व राख्छ। तर यसको प्रभावकारितालाई लिएर पनि त प्रश्न उठेको छ नि, जस्तो पैसा बिरामीलाई दिँदा त्यो पैसा सही सदुपयोग त्यो कोषमा आउने पैसाबाटै हामी यो दिन्छौँ, त्यसलाई सरकारलाई कुनै आर्थिक भार थप नपर्ने किनभने यही कोषकै लागि उठाइएको पैसाबाट 25% छुट्याइएको यो
स्वास्थ्य कर कोषबाट दिने हुँदाखेरि एउटा चाहिँ त्यो यसलाई चाहिँ यो पैसा चाहिँ त्यहाँबाट आउँछ। अब जहाँसम्म दिने कसरी भन्ने कुरा, अहिले पनि हामीले डायलिसिस गर्नको लागि फ्री गरेका छौँ, अहिले पनि 1,00,000 रुपियाँ दिएकै छौँ, र जुन त्यो प्रक्रियाबाट हामीले दिएका छौँ त्यही प्रक्रियाबाट हामीले चाहिँ यो चाहिँ बिमारीहरूलाई महिनाको 5,000 रुपियाँ बुझाउँछौँ, उहाँहरूको एउटा हामी कार्ड बनाउँछौँ र उहाँहरूको रजिस्ट्रेसन गरेर उहाँहरूलाई महिनामा 5,000 उहाँको खातामा हाल्ने र के त्यो एउटा प्रक्रियाबाट उहाँको हातमा पुग्ने हामीले त्यो चाहिँ व्यवस्था गर्छौँ। त्यसमा दुरुपयोग हुने कुनै पनि सम्भावनै छैन, किनभने अहिले 84 अस्पतालबाट हामीले डायलिसिस गर्ने स्वीकृति गरेका छौँ। अब किडनी प्रत्यारोपण भएका व्यक्तिहरूको लगत हामीसित छ, क्यान्सर लागेका बिमारीहरूको लगत हामीसित छ, त्यसकारण यहाँ कुनै पनि दुरुपयोग हुने भन्दा पनि ती बिमारीहरू जसलाई यो रोग लागेको छ उहाँहरूले यो 5,000 रुपियाँ महिनाको पाउनुहुन्छ र उहाँलाई कमसेकम यो जीविकोपार्जनमा केही सहयोग पुग्छ भनेर नेपाल सरकारले यो निर्णय गरेको। मन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी बढ्दो चिसोसँगै प्रभावमा परेका सर्वसाधारणको सहयोगमा स्वास्थ्य मन्त्रालयले गरिरहेको पहल तथा विभिन्न जिल्लामा फैलिएको भाइरलको प्रकोप नियन्त्रणका लागि मन्त्रालयले गरिरहेको प्रयासका विषयमा स्वास्थ्य मन्त्री दीपक बोहरासँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, समय 5 मिनट मात्र बाँकी छ हामीसँग, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। शिवशङ्कर खरेलले वीरगन्जबाट सोध्नु भएको छ, जाजरकोटका जनता चिसोले भन्दा पनि गरिबीले मरेका होइनन् र मन्त्रीज्यू, सर जनतालाई बचाउने हो भने मरेपछि राहत र बिरामी भएपछिको उपचारको के काम भनेर। अब सबभन्दा ठुलो कुरा त जनचेतना नै हो, उहाँले एकदमै ठिक प्रश्न गर्नुभएको छ। अब एउटा सबभन्दा ठुलो कुरा के हो भने फोहोरबाट कसरी अलि सफा सुग्घर राख्ने, कसरी यो सफाइलाई चाहिँ राख्ने, जनचेतना कसरी फैलाउने, अब कमसेकम जहिले पनि हात धुने कुरालाई पनि प्राथमिकता दिने, फोहोर खाना बासी खाना नखाने, यी आदि कुराहरूको जनचेतना फैलाउनु पर्ने र सरसफाइलाई अझ बढी ध्यान दिनुपर्ने कुरा यो अवश्य पनि। योभन्दा पहिला 66 पनि यहाँ झाडा पखालाले करिब 250 मान्छे मरेको रेकर्ड छ जाजरकोटमा, त्यसले गर्दा यो सरसफाइकै बढी चाहिँ त्यसमा महत्त्वपूर्ण भूमिका हुने हुँदा त्यसतर्फ पनि नेपाल सरकारले प्रयासरत भएको छ र फैलाउने काममा अगाडि बढेको छ जाजरकोटको सन्दर्भ। गङ्गा अरियाले सोध्नु भएको छ, सुपरिवीक्षण अनुगमन र स्वास्थ्यकै लागि भनेर करोडौँ रुपियाँ खर्च हुन्छ, तैपनि चिसोले औषधि नपाएर जनता मरे भन्दा तपाईँहरूलाई लज्जाबोध चाहिँ हुन्छ कि हुँदैन। होइन, अवश्य पनि नेपाली जनता यो आजको युगमा जाडोले चाहिँ के भने मृत्यु भयो भन्ने कुरा लज्जाको विषय नै हो नै, देशको लागि पनि लज्जाको विषय हो, उहाँसित म सहमत छु। तर सरकारले के गर्यो त भन्ने कुरा यदि हेर्ने हो भने सरकारले दबाई पुऱ्याएको छ, सम्भव सम्पूर्ण चाहिँ के अरे उपायहरू अप्नाएर यो चाहिँ के भने जाडोबाट व्यक्तिहरू मर्न नपर्ने या मर्न नहुने या यसलाई रोकथाम गर्ने कुरामा चाहिँ सतर्क रूपमा सरकार काम गरेको छ र जनताले पनि अलिकता यो जाडोबाट बस्नका लागि के उपाय अप्नाउनुपर्छ भन्ने कुराको जनचेतना पनि फैलाउने काम हामीले गरेका छौँ र यस्ता जागरुक जो प्रश्नकर्ता हुनुहुन्छ उहाँहरूले पनि यस्तो जनचेतनामा पनि सहभागिता जनाउनु पर्छ भन्ने मलाई लाग्छ। हाम्रो सामाजिक सञ्जाल फेसबुक लाइभमा सुनेर सङ्गम पुलामीले प्रश्न सोध्नु भएको छ, सामान्य पहलमा धुर्म सुन्तलीले मुस्तहर बस्तीमा न्यानो कपडा बाँड्दा सरकारले हेरेर धन्यवाद भन्ने बाहेक अरू के काम गर्नुभयो तपाईँहरूले भनेर। अब यो 77 जिल्ला छ, 77 जिल्लामा उहाँ धुर्मुस सुन्दरीजीहरूले गर्नुभएको काम सराहनीय छ, यस्तै अन्य संस्थाहरूले पनि यो सहयोग पुऱ्याइ नै रहेका छन् र हामीले कुरा गर्दाखेरि देश 77 जिल्लामा 3 करोड नेपाली जनताको यो स्वास्थ्य सम्बन्धी कुरा गर्नुपर्ने हुनाले त्यसतर्फ सरकार प्रयासरत छ र सरकारले सक्दो आफ्नो जति पनि शक्ति लगाउनुपर्छ लगाएको छ भन्ने चाहिँ म उहाँलाई अनुरोध गर्छु। सुनसरीबाट राजकुमार मेहताले सोध्नु भएको छ, विकटमा स्वास्थ्य कर्मी जाँदैनन् भने सोही क्षेत्रका छात्र छात्रालाई छात्रवृत्तिको माध्यमबाट स्वास्थ्य कर्मीको तालिम प्रदान गरेर त्यहाँ खटाउन सकिन्छ कि सकिँदैन, यसबारे सोच्नु भएको छ कि छैन भनेर। सोचिएको पनि छ र अब चाहिँ यो प्रदेश चाहिँ यो संहितामा गइसकेपछि अब मलाई लाग्छ के भने अब स्वास्थ्यको रोल पनि संहिताकै आधारमा हुने हुँदा
अब सङ्घभित्रका कर्मचारीहरूले सँगै काम गर्ने भए, त्यसले गर्दाखेरि अब यो मलाई लाग्छ उहाँले दिनुभएको सुझाव एकदमै जायज छ र त्यस प्रकारले अब अगाडि बढ्छ। जुन छात्रवृत्तिमा पढ्नेहरूलाई हामीले 3 महिनाको 6 महिनाको 1 वर्षको पठाइ नै राखेका छौँ, त्यो पनि अहिले चलिराखेका छ र उहाँले राखेको सुझाव अब सङ्घीयता लागू भइसकेपछि त्यसलाई कार्यान्वयन गर्न धेरै सजिलो हुन्छ। हवस् त मन्त्रीज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले चिसो बढेसँगै बढेको प्रकोप नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले गरिरहेको पहलका सम्बन्धमा स्वास्थ्य मन्त्री दीपक बोहरासँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र गंगाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।